खास गरेर राजनीतिक रूपमा चाहिँ शक्तिशाली व्यक्तिहरू र उनीहरूको छत्रछायामा रहेका व्यक्तिहरूको बारेमा सुरु सुरुमा यस्तै हुन्छ किनभने अब प्रश्न उठिसकेपछि पनि उनीहरूको पछाडि केही फोर्स पनि हुन्छ हैन त्यसलाई चाहिँ राज्यको एउटा रेगुलर सिस्टमले अलिकति कहिलेकाहीँ चाहिँ एउटा पीस एन्ड अर्डरको हिसाबले पनि अलिकति मेन्टेन गर्नुपर्ने कुराहरू हुन सक्छ तर उनीहरूको बारेमा छानबिन हुनै पर्छ व्यक्ति जोसुकै होस् दर्शकवृन्द नमस्कार म मुनाचन्द डाफे टिभीमा स्वागत छ आज हामीसँग हुनुहुन्छ अधिवक्ता पुण्य प्रसाद खतिवडाज्यू दिन प्रतिदिन बेथीतिर भ्रष्टाचारका घटनाहरू दैनिक समाचारमा आउने गरेको छ मुद्दाहरू आउँछन् तर त्यत्तिकै चलाएर जान्छन् अहिले सर्वोच्च प्रतिको विश्वास पनि घट्दै गएको देखिन्छ यो निष्कर्षविहीन हुनुमा मुद्दाहरू आएर निष्कर्षविहीन हुनुमा केसको प्रभावले हो या कसको प्रभावले हो दोषीलाई सजाय र निर्दोषलाई उन्मुक्ति दिन कत्तिको चुनौती छ भन्ने लगायतका प्रश्नहरूमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् स्वागत गरौँ स्वागत छ तपाईँलाई डाक्टर टिभीमा हस् धन्यवाद अहिले व्यतिथिका भ्रष्टाचारका समाचारहरू दैनिक सुन्न पाइन्छ यो भ्रष्टाचारको काण्डहरू आउँछन् तर सेलाएर जान्छन् यत्तिकै न्याय नपाएको जस्तो देखिन्छ कुनै पनि मुद्दाहरू आउँछन् जब त्यो मुद्दा यत्तिकै सामसुन पारिन्छ यसमा राजनीतिक प्रभावले हो या न्यायालयमै सेटिङ हुन्छ धन्यवाद प्रश्नको लागि अब यहाँ व्यापक कुरा उठाउनु भयो व्यथिती भ्रष्टाचार लगायतका कुराहरू आए अदालतको कुरो आयो र राजनीतिको कुरो पनि आयो वास्तवमा यी सबै चाहिँ अहिलेको राज्य व्यवस्थासँग जोडिएका छन् अहिलेको राज्य व्यवस्था भनेको दलाल चाहिँ भ्रष्ट दलाल राज्य व्यवस्थाको रूपमा रहेको छ यहाँले चाहिँ किन आरोप लगाउनु भयो भन्नुहोला अहिलेको जुन हाम्रो संविधान छ नेपालको संविधान जुनलाई चाहिँ हामीले 2072 जारी गऱ्यौँ र नेपालको संविधान 2072 पनि भनेर चिन्ने गरिन्छ यो संविधानको स्ट्रक्चर हेर्दाखेरि यसको संरचना हेर्दाखेरि नै यसले चाहिँ यस्तै किसिमका व्यथिति भ्रष्टाचार अनियमितता होइन जे जे विकृतिहरू छन् नि त्यो विकृतिहरूलाई चाहिँ यसले मलजल गर्ने संरक्षण गर्ने अर्थात् चाहिँ प्रवर्धन गर्ने कामको लागि चाहिँ यो धेरै सहायक सिद्ध छ अब न्यायालयमै न्याय नपाएपछि त अब के जनताले कहाँबाट आश गर्ने भन्ने एउटा प्रश्न पनि आउँछ फेरि हजुर अब न्यायालयले न्याय पाउँछ पाउँदैन भन्ने कुरो त्यो संरचनाको कुरो अघि मैले गरिसकेँ अब अहिले हाम्रो देशमा चाहिँ तिन तहका न्याय अदालतहरू छन् अन्य अब अर्धन्यायिक निकायहरू पनि छन् तर अदालत तिन तहको हुँदाहुँदै पनि अभिलेख अदालतको रूपमा चाहिँ सर्वोच्च अदालत रहेको छ र जुन सर्वोच्च अदालतबाट न्याय सम्पादन हुन्छ त्यसको बारेमा हामीले खास गरेर चाहिँ टिप्पणी गर्ने गर्दछौँ होइन न्याय पऱ्यो कि परेन भन्ने सम्बन्धमा किनभने यो चाहिँ अन्तिम अदालत हो र यहाँबाट पनि चाहिँ न्याय पाउन सकिएन भनेदेखि योभन्दा अर्को विकल्प छैन योभन्दा अगाडि पहिलेको संविधानले चाहिँ कहिलेकाहीँ के थियो भने जस्तो अब राजतन्त्र रहँदाखेरिको अवस्थामा राजाले चाहिँ माफी पनि दिन सक्ने किसिमको अर्थात् चाहिँ पुनर्विचार गर्नको लागि फेरि सर्वोच्च अदालतमा फर्काउन सक्नेसम्मको अवस्था थियो तर अहिले चाहिँ सर्वोच्च अदालत नै अन्तिम अदालत भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतबाट पनि आफूले भनौँ एउटा चाहिँ जुन एउटा न्यायिक दृष्टिकोणबाट हेर्दाखेरि अर्थात् चाहिँ अन्यायपूर्ण चाहिँ फैसलाहरू भयो भनेदेखि अन्यत्र कहीँ पनि जान सक्ने स्थिति छैन हुन त अब देशभित्रको जस्तो न्यायिक उपचारबाट चाहिँ सम्भव भएन भने सबै किसिमका न्यायिक उपचारका पद्धतिहरू चाहिँ अवलम्बन गरिसकेपछि पनि सम्भव भएन भने केही विषयहरूमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्ने अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आवाज उठाउन सक्ने भन्ने छन् तर ती भनेको एउटा नैतिक चाहिँ बन्धनको कुराहरू मात्रै हो ती चाहिँ बाध्यकारी हुँदैन र यहाँले चाहिँ जुन किसिमको चाहिँ अहिले उठान गर्नुभएको छ अदालतबाट पनि न्याय सम्पादन अर्थात् चाहिँ न्याय प्राप्त गर्न सकिएन भन्ने कुरो यो त जगजाहेर छ किनभने अदालत चाहिँ राजनीतिबाट विकृत रूपमा चाहिँ एउटा अब के भन्ने अब यसलाई अलिकति कडा शब्द पनि होला होइन अब बिचौलियाहरूको जगजगी छ त्यस्तै गरेर राजनीतिक दास कार्यकर्ताहरूको चाहिँ भर्ती केन्द्र बनेको छ अदालतमा चाहिँ जुन किसिमले न्याय सम्पादन गर्नुपर्ने चाहिँ न्यायाधीशहरू र चाहिँ अदालत न्याय प्रशासनका व्यक्तिहरू चाहिँ अक्षम छन् र उनीहरू चाहिँ क्षमतावान व्यक्तिहरू प्रवेश गरिसकेपछि पनि त्यहाँभित्रको चाहिँ संरचनाको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ स्वत चाहिँ विकृत बन्ने स्थिति छ र अक्षम बन्ने स्थिति छ त्यसले गर्दाखेरि यो जुन सेटिङको कुरो आएछ यो सेटिङ स्वाभाविक छ अहिले त यस्तो अवस्था भइसक्यो कि अब हामी कहाँ
एज अ लॉयर मौका आउने क्लाइन्टहरु अलिकति चाहिँ भन्नु ज्यादै नै अन्याय परेर आएका र अलिकति हुने खाने किसिमका चाहिँ क्लाइन्टहरु छन् भने जिताउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने किसिमको चाहिँ सुरुमै चाहिँ त्यसरी चाहिँ प्रश्न गर्ने गरिएको स्थिति छ भनेदेखि अब यसले अहिलेको हाम्रो अदालत चाहिँ अब सेटिङ मात्रै नभनौँ हरेक दृष्टिकोणबाट चाहिँ विकृत भइरहेको छ र यसलाई जतिसक्दो चाहिँ सुधार गर्नुपर्छ र सुधार गर्दाखेरि चाहिँ व्यापक आमूल चाहिँ सुधारको आवश्यकता छ भन्ने कुरो चाहिँ जग्गा तपाईँले सुधारको आवश्यकता छ भनेर भन्दा एउटा अहिले जुन शरणार्थी काण्ड छ भुटानी नक्कली भुटानी शरणार्थी काण्ड तपाईँ एउटा अधिवक्ताको हैसियतले जुन हिसाबले यो अनुसन्धान अगाडि बढ्नुपर्ने थियो जुन हिसाबले यसले गति लिनुपर्ने थियो त्यो यस लिएको छ जस्तो लाग्छ तपाईँलाई अब यसलाई पनि अब विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ अनुसन्धान गर्ने काम भनेको हाम्रोमा प्रहरीले गर्छ होइन अनुसन्धान अधिकृतहरूले गर्छन् र उनीहरूले अनुसन्धानको जुन एउटा चाहिँ अनुसन्धान गरेर एउटा पर्फेक्ट अर्थात् चाहिँ पूर्ण अनुसन्धान नगरुन्जेलसम्म चाहिँ कुराहरू बाहिर पनि ल्याउँदैन त्यसले गर्दा यिनीहरूले के कतिको अनुसन्धान गरे भन्ने कुरो एउटा त्यो छुट्टै पाटो छ तर समग्रमा हेर्दाखेरि र अहिले चाहिँ राज्यको माथिल्लो निकायमा रहने र हरेक शक्तिशाली व्यक्तिहरू र राजनीतिक व्यक्तिहरू प्रशासनिक व्यक्तिहरू ज जसलाई चाहिँ एक किसिमले भन्दाखेरि जस्तो चाहिँ उपराष्ट्रपतिको कार्यालयमै काम गर्ने सचिव छन् नेपाल सरकारका सचिव आज मात्रै चाहिँ मैले एकजना व्यक्तिले चाहिँ उल्लेख गर्नुभएको पढेको थिएँ सुरुमा उहाँ ज्यादै इमान्दार हुनुहुन्थ्यो उहाँले चाहिँ इमान्दार हुनुहुन्थ्यो र कसैलाई पनि चाहिँ यो बदमासी गर्नुहुँदैन है यो चाहिँ अन्य किसिमका चाहिँ यताउता लाग्नु हुँदैन भनेर चाहिँ अरूलाई आर्थिक उपदेश दिनुहुन्थ्यो तर पछाडि आएर चाहिँ कसरी यहाँ लाग्नुभयो भन्ने किसिमले चाहिँ उहाँले उल्लेख गर्नुभएको छ भनेदेखि अब अहिलेको यो अनुसन्धानको कुरोमा जुन मैले भने अब अनुसन्धान कुन किसिमको भयो भन्ने कुरो त्यो अदालतमा चाहिँ भोलि अब प्रमाणको आधारमा अदालतले ठहर गर्ने नगर्ने होइन त्यो कुराहरू बेगल छ तर अहिलेको यो भुटानी शरणार्थीको जुन चाहिँ यो मुद्दा उठेको छ यो विषय उठेको छ यसले चाहिँ के देखिन्छ भन्दा हाम्रो देशभित्रको जुन प्रशासनिक व्यवस्था भयो राजनीतिक व्यवस्था भयो र त्यसका चाहिँ लिडरहरू भए नेतृत्वहरू भए तिनीहरू चाहिँ चरम रूपमा चाहिँ विकृत भएका छन् र यिनीहरूको चाहिँ गठबन्धन अर्थात् चाहिँ गठजोड भनौँ होइन अर्थात् सञ्जाल भनौँ यति चाहिँ दरो गरी फैलिएको छ कि यिनीहरूले चाहिँ नीतिगत रूपमै संरचनागतमै रूपमै चाहिँ भ्रष्टाचार गर्छन् र चाहिँ नेपाललाई चाहिँ एउटा मानव बेचबिखनको केन्द्र अर्थात् नेपाल भनेको अहिले कस्तो भयो भनेदेखि अब प्रत्येक व्यक्ति चाहिँ उत्पादन गर उसलाई चाहिँ शिक्षा दीक्षा चाहिँ देऊ त्यसपछि चाहिँ नेपालीहरूलाई चाहिँ बेच या चाहिँ यी नेपालभित्रै रहने हो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ दुःख पीडा र अन्यायमा चाहिँ सहेर बस भन्ने किसिमको बाध्यात्मक परिस्थिति चाहिँ अहिले सिर्जना गरिएको छ र यो पनि त्यसैको उपज हो यो शरणार्थी प्रकरणमा नामहरू थुप्रैको आयो तर उनीहरूको छानबिन भएन जस्तो कि उन के भन्छन् भने कसैले नाम लिँदैमा आरोपीले नाम लिँदैमा त्यो दोषी हुन्छ र भन्ने प्रश्न गरेर यस विषयलाई विषयान्तर गरेको जस्तो देखिन्छ कि यो हिसाबले के भन्न खोजिएको विषयान्तर गर्न खोजिएको त्यो भनेर या दोषीले आरोपीले नाम लिएपछि त्यसको छानबिन हुनुपर्छ कि पर्दैन कानुनमा के छ यस्तो छ अब कानुनको एउटा फौजदारी कानुनको सर्वमान्य सिद्धान्त के हो भने आरोप लाग्ने बित्तिकै कुनै व्यक्ति अभियुक्त हुँदैन होइन अर्थात् अपराधी हुँदैन अभियुक्त भयो हो तर अपराधी हुँदैन अब हाम्रोमा र अधिकांश उसमा के हुन्छ भनेदेखि यो चाहिँ यी व्यवस्थाहरूका कुरा भनौँ अर्थात् चाहिँ आम नागरिकहरूको चासो कुरोहरू भनौँ होइन कुनै व्यक्तिलाई चाहिँ आरोप लाग्यो भने पक्कै पनि त्यसको पछाडि चाहिँ उसका केही कसुरहरू हुन्छन् होइन त्यस्तो कार्यमा उसको चाहिँ संलग्नता हुन्छ त्यसले गर्दाखेरि त्यो व्यक्ति चाहिँ वास्तवमा त्यसले चाहिँ कसुर गरेकै हुनसक्छ है अर्थात् हामीले भन्छौँ अपराध गरेकै हुनसक्छ भनेर अनुमान गरिन्छ तर कानुनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के हुन्छ भने आरोप लाग्ने बित्तिकै अर्थात् चाहिँ बाहिर चाहिँ पब्लिकमा कुरो उठ्ने बित्तिकै त्यसलाई चाहिँ आधार कारणहरू नभइकन चाहिँ त्यसलाई अभियुक्त अर्थात् चाहिँ अपराधी भनेर करार गर्न मिल्दैन र कानुनले चाहिँ र त्यसै गरेर चाहिँ हाम्रो अभियोजनात्मक जुन चाहिँ पद्धति छ यसमा के भन्छ भने त्यो आरोप लागेको व्यक्तिलाई छानबिन गर्नुपर्छ तर छानबिनबाट उन्मुक्ति दिन चाहिँ हुँदैन जस्तो विभिन्न व्यक्तिहरूले अहिलेका यो भुटानी शरणार्थीको केसमा चाहिँ
विभिन्न खास गरेर भनौँ अब फर्स्ट लेडी नै भनौँ अहिलेको हिसाबले होइन जस्तो अब डाक्टर आर्दुर देउबा हुनुभयो त्यस्तै गरेर चाहिँ अब बालकृष्ण खाँडको चाहिँ पत्नी हुनुभयो मन्जु खाँड लगायतका व्यक्तिहरूको बारेमा चाहिँ प्रश्न उठेको छ र उहाँहरूले संसदमा गएर चाहिँ एउटा विभिन्न व्यक्तिहरूलाई अर्थात् विभिन्न अन्तर्वार्ताहरूमा हेर्दाखेरि पनि उहाँका जुन उत्तेजनात्मक किसिमका अर्थात् चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ अपराध गरेको व्यक्तिले चाहिँ अपराध ढाकछोप गर्न खोजेको हो कि भन्ने किसिमले पनि अभिव्यक्ति दिनुभएको छ र उहाँहरूको बारेमा पनि अनुसन्धान चाहिँ हुनुपर्छ अनुसन्धान प्रश्न उठिसकेको व्यक्तिलाई अनुसन्धान नगरिकन चाहिँ छोड्नु भनेको चाहिँ त्यो हाम्रो जुन अहिलेको चाहिँ यो अपराध अनुसन्धानको एउटा सिस्टम छ त्यसको विरुद्ध हुन्छ भन्ने पनि लाग्छ यो छानबिनै नहुँदा उहाँहरूमा छानबिनै नहुँदा त यो त अनुसन्धान अपुरो नै भयो नि होइन बिल्कुल अपुरो नै भयो यसमा राजनीतिक प्रभावका कारण बयान लिनुपर्ने मानिसको बयान लिएन यसको मतलब यस्तो हुन्छ अब खास गरेर यस्ता ठुला ओहदामा रहेका व्यक्तिहरू भनौँ अर्थात् चाहिँ प्रभावशाली व्यक्तिहरू होइन शक्तिशाली व्यक्तिहरू खास गरेर राजनीतिक रूपमा चाहिँ शक्तिशाली व्यक्तिहरू र उनीहरूको छत्रछायामा रहेका व्यक्तिहरूको बारेमा सुरु सुरुमा यस्तै हुन्छ किनभने अब प्रश्न उठिसकेपछि पनि उनीहरूको पछाडि केही फोर्स पनि हुन्छ होइन त्यसलाई चाहिँ राज्यको एउटा रेगुलर सिस्टमले अलिकति कहिलेकाहीँ चाहिँ एउटा पिस एन्ड अर्डरको हिसाबले पनि अलिकति मेन्टेन गर्नुपर्ने कुराहरू हुनसक्छ तर उनीहरूको बारेमा छानबिन हुनैपर्छ व्यक्ति जोसुकै होस् अहिलेको हाम्रो नेपालको संविधानले चाहिँ प्रत्येक व्यक्तिको लागि चाहिँ समान किसिमको व्यवस्था गरेको छ होइन जस्तो यसले चाहिँ अब जनतामा नेपाली जनतामा सार्वभौम सत्ता दिइसकेको अवस्थामा चाहिँ कुनै व्यक्तिलाई माथिल्लो पदमा छ भन्दैमा चाहिँ कुनै व्यक्तिलाई उन्मुक्ति दिन मिल्दैन र अहिलेको यो घटनाको बारेमा पनि सोही कुरा चाहिँ लागू हुन्छ जस्तो शीर्ष नेताहरूले अहिले आफ्ना पार्टीका नेताहरूको जसको नाम आइरहेको छ उनीहरूलाई फसाउन खोजिएको हो भनेर एउटा अभिव्यक्ति दिइराख्नु भएको छ कि अनि यो शीर्ष नेताहरूको यस्तो अभिव्यक्तिले अनुसन्धानमा प्रभाव पार्छ कि पार्दैन अनुसन्धानमा अब राजनीतिक रूपमा बाहिर भन्ने कुराहरू आफ्ना कार्यकर्ताहरूलाई होइन र आफूले चाहिँ अहिलेको हाम्रो राजनीति हेर्दाखेरि नेपालको राजनीतिक व्यवस्था चाहिँ दूषित राजनीतिक व्यवस्था छ हेर्नु मैले अघि पनि भ्रष्ट दलाल राज्य व्यवस्था हो भन्ने कुरो चाहिँ यहाँसँग चाहिँ निवेदन गरिसकेँ होइन किन हो भनेदेखि अहिले हरेक कुरोमा राज्यको संरचना नै यस्तो छ उसले चाहिँ दलाली गर्छ जस्तो एउटा उदाहरणको रूपमा भनौँ कुनै कुरो चाहिँ एउटा बाटोघाटो बनाउनु पऱ्यो भने पनि राज्यको निर्माण तथा भौतिक योजना मन्त्रालय अर्थात् चाहिँ सो अन्तर्गतका सरकारी निकायहरू आधिकारिक निकायहरूले गर्दैन कि उनीहरूले चाहिँ मात्रै ठेकेदारलाई चाहिँ एउटा ठेक्का दिएर त्यसबाट चाहिँ कमिसन खाने र योभन्दा अर्को एउटा रमाइलो काम के छ भने राज्यका पदाधिकारीहरूले होइन राज्यको चाहिँ सेवा प्राप्त गर्ने व्यक्तिहरूले काम नगरे बापत कुनै किसिमको सजाय भोग्नु नपर्ने तर काम गरे बापत चाहिँ उसलाई कमिसन पाउने यो व्यवस्था भएको कारणले गर्दाखेरि अब त्यसैको उपज हो यो अहिलेको जुन यो राजनीतिक व्यक्तिहरूलाई चाहिँ छुटाइन्छ होइन र चाहिँ राजनीतिक व्यक्तिहरू उप चाहिँ प्रश्न उठ्यो भनेदेखि चाहिँ यिनीहरूलाई राजनीतिक तहबाटै चाहिँ जोगाइन्छ भन्ने कुरो र राजनीतिमा जब चाहिँ नैतिकता हराउँछ होइन त्यसमा गुणस्तरीयता हराउँछ परिपक्वता हराउँछ र राजनीतिमा चाहिँ राष्ट्रहितको विषय हराउँछ भनेदेखि यसरी चाहिँ प्रश्न उठेका व्यक्तिहरूलाई जोगाउनको लागि राजनीतिमा लागेका व्यक्तिहरूले चाहिँ विभिन्न चाहिँ गतिविधिहरू गर्छन् हरकतहरू गर्छन् यो स्वाभाविकै हो तर योबाट चाहिँ अहिलेको अनुसन्धान प्रभावित हुनुहुँदैन भन्ने लाग्छ जसको नाम लिएको छ नि उनीहरूको प्रतिष्ठाको लागि पनि त यो एउटा निष्कर्षमा पुग्नुपर्ने हो नि होइन बिल्कुल यो उहाँहरूले पनि भएको छैन हजुर यो भएको छैन मा अहिले त के देखिन्छ भने उहाँहरूले चाहिँ प्रश्न उठिसकेपछि पनि यसलाई जबरजस्ती चाहिँ दबाउँ होइन यहीबाट चाहिँ आफ्नो चाहिँ यो एउटा हैसियत कायम रहिरहन्छ भन्ने किसिमले चाहिँ एउटा उहाँहरूको के भन्ने अब सङ्कीर्ण सोच छ होइन र यसले अल्टिमेटली उहाँहरूलाई पनि हानि गर्छ विगतमा धेरै मुद्दाहरू छन् विगतका पनि ती मुद्दाहरू नेताहरूले होइन भनेपछि यत्तिकै ढाकछोप भएर जान्छन् अहिलेसम्म दोषीलाई सजाय दिने र निर्दोषलाई उन्मुक्ति दिन कत्तिको चुनौती छ अब मैले पटक पटक त दोहोऱ्याइरहेकै छु होइन चुनौतीपूर्ण कार्य हो यो जस्तो के हुन्छ भने अब प्रमाण जहिले पनि कानुनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ आधार प्रमाणहरू हुनुपर्छ होइन ती आधार प्रमाणहरू पनि ठोस हुनुपर्छ अर्थात् चाहिँ एक अर्काबीच चाहिँ त्यो सामञ्जस्यता पनि हुनुपर्छ होइन प्रमाणित पनि हुनुपर्छ जस्तो कहिलेकाहीँ के हुनसक्छ भने कुनै व्यक्तिले साँच्चै नै
अपराध गरेको छ भनेदेखि पनि हैन त्यो व्यक्तिले चाहिँ मैले अपराध गरेको छैन भनेर चाहिँ उसले आफूले जुन चाहिँ एउटा दाबी गर्छ हैन प्रतिवाद गर्छ त्यो कुराको बारेमा हैन अपराध गरेकै हो भन्नको लागि त आधार प्रमाण हुनु पर्यो भने कहिलेकाहीँ के हुन्छ भने खास गरेर जस्तो अहिले यो राजनीतिक कुराको आएको छ त्यस्तै गरेर शक्तिशाली व्यक्तिहरू चाहिँ उम्किन्छन् भन्ने किसिमले चाहिँ जुन किसिमको प्रश्नको उठान भएको छ केही व्यक्तिहरू हामीले विगतदेखि हेर्दै आएका छौँ यस्ता ठुला व्यक्तिहरू संलग्न घटनामा चाहिँ के हुन्छ भने अब आफू उम्किने र अर्को निरीह व्यक्ति कुनै व्यक्ति एउटा भाडाको व्यक्ति हुनु भाडाको अपराधी भनौँ होइन भाडाको कसुरदार हुनु त्यस्तो व्यक्तिलाई खोजेर ल्याएर चाहिँ ल मैले अपराध गरेको हो मैले कसुर गरेको हो म त्यो घटनामा थिएँ भनेर चाहिँ त्यसरी स्वीकार गरेको स्थिति पनि छ होइन त्यो पनि धेरै देखिन्छ र अहिलेका यी घटनाका सिलसिलाहरू पनि त्यस्तै हुन् वास्तवमा जुन किसिमले चाहिँ हामीले एउटा सोच्नै नसक्ने कुरो भनौँ जस्तो टेकनाथ रिजालको कुरो आयो होइन भुटानी शरणार्थी नेता टेकनाथ रिजाल उनले हामीले चाहिँ सुरुदेखि नै उनलाई निहालिरहेका छौँ सुरुदेखि नै वास्तवमा भुटानी शरणार्थीहरूको हकितको लागि चाहिँ धेरै राम्रो काम गर्दै आएका पनि हुन् होइन लड्दै आएका हुन् व्यक्ति हुन् तर पछिल्लो समयमा चाहिँ ती व्यक्ति चाहिँ यतिसम्म चाहिँ दिग्भ्रमित भएछन् होइन र उनको पछाडि चाहिँ त्यो दिग्भ्रमित हुनुको पछाडिको कारण के थियो त वास्तवमा उनले चाहिँ त्यो बाहिर केही कुराहरू आएको छ जस्तो राज्य व्यवस्थै यस्तै छ भनेदेखि त मैले के गर्ने होइन त्योबाट चाहिँ भुटानीहरूलाई हानि गर्दैन भनेदेखि त मैले चाहिँ यो केही नेपालीहरूको हित होस् अर्थात् चाहिँ अहिले जुन किसिमले चाहिँ अमेरिका जाने भन्ने कुरो एउटा ट्रेन्ड छ अर्थात् चाहिँ अन्य नेपाल छोडेर चाहिँ विदेश जाने खास गरेर विकसित देशहरू जाने भन्ने ट्रेन्ड छ त्यस्तो छ भनेदेखि त मैले सहयोगै गर्छु भन्ने किसिमको आयो भनेपछि योभित्र पसेपछि नेपालको अहिलेको जुन विकृत राज्य व्यवस्था छ होइन यो शासन प्रणाली छ त्योभित्र बसेपछि चाहिँ वास्तवमा सबै व्यक्तिहरूको चाहिँ माइन्ड वास भएर चाहिँ उनीहरूमा पनि एक किसिमको चाहिँ आपराधिक चरित्र होइन आपराधिक चाहिँ मनोवृत्ति विकसित भइरहेको स्थिति भएको हुनाले अब यसतर्फ चाहिँ सबैले गम्भीर हुनुपर्ने स्थिति देखिन्छ अहिले यो सबै अवस्थालाई हेर्दाखेरि सर्वोच्चको प्रतिको विश्वास पनि घट्दै गएको देखिन्छ कि किनकि धेरै मुद्दाहरू आउँछन् त्यो निष्कर्ष विहीन नै हुन्छन् यो राजनीतिक प्रभावले मात्रै हो कि भित्र पनि यस्ता व्यक्तिहरू हुन्छन् जो भ्रष्टाचार त्योतर्फ उन्मुख छन् मैले पटक पटक अघि पनि भनिसकेँ सर्वोच्च अदालत सबैभन्दा माथिल्लो अदालत हो र त्यो अदालतमा रहने व्यक्तिहरू अर्थात् खास गरेर भनौँ न्यायाधीशहरू होइन जसले न्याय सम्पादन गर्छन् त्यस्ता न्यायाधीशहरू भनेर चाहिँ उच्च नैतिकवान हुनु पऱ्यो सबभन्दा पहिलो कुरो उच्च नैतिकवान व्यक्तिहरू अहिलेको चाहिँ अदालतमा सर्वोच्च अदालतमा चाहिँ उनीहरूको बारेमा यो खोज्दै खोजिएको छैन मैले छैन नभनौँ तर खोज्दै खोजिएको छैन भनेपछि किन खोजिएन भन्दाखेरि उनीहरू उच्च नैतिकता युक्त व्यक्तिहरू छैनन् भन्ने कुरो देखिन्छ किन भन्नुहुन्छ भने एउटै मात्रै उदाहरण गरौँ न्यायाधीशले कुनै पनि हालतमा चाहिँ इजलास बहिष्कार गर्न पाउँदैन म इजलासमा बस्दिनँ भन्न पाउँदैन होइन तर यी अहिले भएका एकजना न्यायाधीश बाहेक एकजना जुन चाहिँ पछिल्लो समय आउनुभयो उहाँदेखि बाहेक सर्वोच्च अदालतको कुरो गर्दैछु सर्वोच्च अदालतका अन्य सबै न्यायाधीशहरूले चाहिँ इजलास दुई तिन महिनासम्म चाहिँ इजलास बहिष्कार गरेर उनीहरूले चाहिँ सेवा सुविधा पनि लिएका छन् होइन तलब भत्ता पनि लिएका छन् के कारणले चाहिँ इजलास बहिष्कार गर्यो भन्ने त्यो कुरो पनि बाहिर आएन मात्रै कुनै व्यक्ति केन्द्रित भएर गरिएको अवस्था हो भन्ने कुरो हामीले जगजाहेर भयो होइन एउटा नैतिकताको कुरो हो र त्यस्तै गरेर चाहिँ व्यक्तिगत रूपमा पनि अहिले भएका चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूप्रति चाहिँ व्यापक रूपमा चाहिँ गुनासो आइराखेको स्थिति छ होइन र अर्को कुरो भनेको उनीहरूको योग्यताको कुरो गर्नुहोस् हेर्नुहोस् अहिलेका सर्वोच्च अदालतका न्यायाधीशहरूको प्रत्येक न्यायाधीशहरूको चाहिँ तपाईँ चाहिँ प्रत्येक जसो न्यायाधीशहरू होइन नाम नतोकौँ उनीहरूको योग्यतामाथि चाहिँ प्रश्न छ के प्रश्न छ भन्नुहुन्छ भने कुनै न्यायाधीशहरू चाहिँ वास्तवमा अहिले जिल्लामा अहिले जिल्लाको चाहिँ जुन किसिमको एउटा चाहिँ फ्रस्ट्रेसन असन्तुष्टि छ डाक्टर श्रीकृष्ण भट्टराईले पनि चाहिँ उहाँले चाहिँ ठाउँ ठाउँमा उजागर गर्दै हिँड्नुभएको पनि देखिन्छ अन्य केही न्यायाधीशहरू पनि हुनुहुन्छ होइन उहाँहरूले पनि भनिरहनु भएको कुरो के हो भनेदेखि वास्तवमा सर्वोच्च अदालतमा चाहिँ योग्यतम व्यक्तिहरू जानुपर्ने त्यो योग्यता पनि छैन तपाईँ शैक्षिक योग्यताको कुरो गर्नुहोस् होइन शैक्षिक योग्यता हासिल गर्दाखेरि जुन किसिमले चाहिँ उनीहरूले चाहिँ कि अदालतमा बिदा लिएर गर्नु पऱ्यो होइन अदालतमा पनि उपस्थित हुने अनि कलेज क्याम्पसमा पनि उपस्थित हुने अनि रिसर्चमा पनि उपस्थित हुने अनि त्यस्तो डिग्री लिएपछि त उनीहरूको नैतिकता पनि हरायो र उनीहरूको चाहिँ वास्तवमा जुन किसिमको योग्यता चाहिँ हासिल गर्नुपर्ने त्यो कुरा पनि भएन भनेपछि व्यापक किसिमका चाहिँ यस्ता कमी कमजोरीहरू छन् र साथसाथै अर्को कुरो भनेको चाहिँ अब फ्याक्टमै जाउँ जस्तो
जुन किसिमले अहिलेका न्यायाधीशहरूले चाहिँ न्याय सम्पादन गरिरहेको स्थिति छ त्यो न्याय सम्पादनको स्थिति हेर्दाखेरि जस्तो एउटा कुरो उनीहरूले चाहिँ बाहिर पब्लिक र भित्र पनि न्यायाधीशहरू प्रति नै पनि हामीले जुन किसिमले चाहिँ उनीहरूको चाहिँ दृष्टिकोण हेरेर भनौँ होइन यो व्यक्तिसँग चाहिँ यस्तो क्षमता छ है भन्ने कुरो हामीले आकलन गर्न सक्छौँ त्यो हेरेर गर्दाखेरि पनि तपाईँ के छ भने न्यायको चाहिँ जुन अन्तिम आदेश फैसला गर्ने बेला चाहिँ रायसम्म पनि बजाउँदैनन् त्यो भनेको एउटा अक्षमताको कुरो पनि भयो र अर्को कुरो भनेको एउटै न्यायाधीशले एकचोटि त्यस्तै मुद्दामा चाहिँ एउटा आदेश गर्छ र अर्कोचोटि चाहिँ अर्को आदेश गर्छ भनेपछि यो चाहिँ कस्तो छ भने व्यक्ति केन्द्रित शक्ति केन्द्रित होइन मुद्दा केन्द्रित चाहिँ आदेश फैसलाहरू भइरहेको स्थिति छ र यसले गर्दाखेरि अहिलेको सर्वोच्च अदालत पनि वास्तवमा सर्वोच्च अदालतमा भइरहेका न्यायाधीशहरूमा पनि चाहिँ व्यापक यो चाहिँ एकचोटि चाहिँ सबै स्वाइप अप नै गरेर चाहिँ अनि त्यसपछि अनि चाहिँ योग्यतम व्यक्तिहरूलाई मात्रै सर्वोच्च अदालतमा ल्याएर अनि सर्वोच्च अदालतको चाहिँ उचाइ बढाउनु पर्ने स्थिति देखियो त्यसो भए त अहिले सर्वोच्च अदालतको न्यायाधीशभित्रमा पनि छानबिन गर्नुपर्ने देखियो त बिल्कुल अब यो शरणार्थी जुन अहिले प्रकरण छ यो कसरी अगाडि बढ्छ होला कसरी बढ्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई जुन अहिले बढिरहेको छ त्यही हिसाबले बढ्नुपर्ने हो या फरक तरिकाले बढ्नु पर्थ्यो भन्ने लाग्छ तपाईँलाई यो अहिले अभियोग पत्र हेर्दाखेरि होइन अब केही व्यक्तिहरूलाई पक्राउ गरेको छ जस्तो अहिले 10 व्यक्ति चाहिँ पक्राउ गर्यो भन्ने भयो होइन त्यो सुरुमा मुद्दा दायर गर्दाखेरि अभियोग दायर गर्दाखेरि र केही व्यक्तिहरू चाहिँ फरार छन् होइन अधिकांश व्यक्तिहरू फरार छन् भनौँ अधिकांश व्यक्तिहरू चाहिँ अब प्रहरीले अनुसन्धान अधिकारीले अहिले सार्वजनिक नगरेको कारणले गर्दाखेरि होइन अनुसन्धान अब हामीले बाहिरबाट हेर्दाखेरि त अनुसन्धान भएको छैन भन्ने कुरो हो होइन किनभने नेपालमा अहिले कस्तो ट्रेन्ड भयो भनेदेखि एक किसिमले भन्दाखेरि कुनै व्यक्तिहरूमाथि अनुसन्धान भयो भनेदेखि त्यो कुरो पहिल्यै बाहिर चाहिँ ल्याउने फ्ल्यास एक किसिमको चाहिँ होइन यो अब अलिकति मिसयुज जस्तो पनि भइरहेको छ त्यो पनि गर्नु हुँदैन थियो तर पनि अहिलेको यो जुन ट्रेन्ड हेर्दाखेरि चाहिँ पहिल्यै प्रश्न चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ है भन्ने कुरा पनि आउँथ्यो तर अहिले त्यो देखिँदैन तथापि के छ भने बाँकी व्यक्तिहरूको बारेमा पनि छुट्टै अनुसन्धान गर्ने भन्ने कुरो पनि चाहिँ प्रहरीले त्यो चाहिँ त्यसमा खुलाएको स्थितिले गर्दाखेरि अब हुँदै हुँदैन भन्न सक्ने स्थिति त छैन तर के भने अब राज्यको पुरै संरचना होइन संरचनामा रहेका व्यक्तिहरू चाहिँ एउटा सञ्जाल बनाएर होइन मानव बेचबिखन आफ्नो देशको नागरिकले मात्रै नभएर चाहिँ विदेशी नागरिकहरूको चाहिँ समेत पनि नाम ठेगानाहरूलेदेखि लिएर चाहिँ एउटा उनीहरूको हरेक डिटेल भनौँ न विवरणहरू चाहिँ मिसयुज गरेर जुन किसिमले नेपाललाई चाहिँ एउटा मानव बेचबिखनको केन्द्रको रूपमा चाहिँ पो विकसित भइरहेको छ कि भनेर भ्रम उत्पन्न हुने गरी चाहिँ जुन किसिमले चाहिँ यिनीहरूले यो कार्य गरेका छन् यसमा त गम्भीरतापूर्वक चाहिँ छानबिन हुनुपर्छ र अघि पनि मैले नाम लिएका उच्च तहका व्यक्तिहरूलाई पनि कमसे कम प्रहरीले बोलाएर अनुसन्धान अधिकारीले बोलाएर चाहिँ उनीहरूको बयान चाहिँ लिनैपर्छ हवस् त तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद हजुर हवस् धन्यवाद यहाँलाई पनि र डाफे टिभी टिमलाई पनि हार्दिक मेरो आभार व्यक्त गर्छु हवस् धन्यवाद यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद